नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य खबरबाट। नेपालमा बिहीबार थप 3,749 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 1,22,000 नजिक। केपी शर्मा ओली नेतृत्वको सरकारमा नयाँ नियुक्त भएका तीनजना मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ। बिहीबारदेखि नै पदभार सम्हाले। कोरोना भाइरसको जोखिम बढिरहेको बेला मास्क नलगाई सडकमा निस्किएका नागरिकलाई इटहरी प्रहरीद्वारा नियन्त्रणमा। करिब 150 जना नियन्त्रणमा। विभिन्न अनुसन्धानले ए र एबी रक्त समूहका मानिसलाई बढी कोरोनाको जोखिम, ओ रक्त समूहलाई भने जोखिम कम। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरणमा निलम्बनमा परेका प्रहरी अधिकारीको निलम्बन फुकुवा। डिएसपी अङ्कुर जीसी सहित 3 प्रहरीको निलम्बन फुकुवा। झापाको कन्काई 7 का 22 वर्षीय अभिषेक चौधरीको हत्या दुर्व्यसनीसँग जोडिएको खुलासा। गाँजा तान्न नदिएको झोकमा आफ्नै साथी रविन राजवंशीको हत्या गरेको प्रहरीद्वारा सार्वजनिक। मोरङको सुन्दरहरेचाको नयाँ वृन्दावन गौशालामा निर्माणाधीन गाईको प्रतिमाको निर्माण कार्य रोकियो। नगरपालिकाले बजेट विनियोजन नगर्दा प्रतिमाको निर्माण कार्य अन्योल। र बराहा क्षेत्र 5 काला बन्जारमा स्कुल परिसर भन्दा 300 मिटर वरपर होटलहरूमा मादक पदार्थ सेवन बिक्री गर्न नपाइने। अब खबर विस्तारमा। नेपालमा बिहीबार थप 3,749 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 16,598 नमुना परीक्षण गरिएका मध्ये 100 संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा कुल संक्रमितको संख्या 1,21,745 पुगेको छ। कोरोनाबाट बिहीबार थप 19 जनाको ज्यान गएको छ। कुल संक्रमितको संख्या 694 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,564 जना संक्रमित रोगमुक्त बनेका छन्। हालसम्म नेपालमा 84,518 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो कुल संक्रमितको 69.4% हो। यस्तै धरान 7 का 63 वर्षीय कोरोना संक्रमित वृद्धाको मृत्यु भएको छ। बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारत वृद्धाको आज ज्यान गएको हो। उनलाई निमोनिया र मुटुको समस्या रहेको थियो। बिबी प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठका अनुसार असोज 22 गते कोरोना पोजिटिभ देखिएको थियो। उनको आज बिहान 11:15 जाँदा ज्यान गएको हो। उनको शवको व्यवस्थापन नियमअनुसार भइरहेको प्रतिष्ठानले जनाएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारमा नयाँ नियुक्त भएका 3 जना मन्त्रीको आज पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार प्रधानमन्त्री ओलीले अर्थमन्त्री, सहरी विकास मन्त्री र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्तको लागि सिफारिस गरेका थिए। उनीहरूलाई आज शपथ ग्रहण गराइएको हो, जसमा अर्थमन्त्री विष्णु पौडेल, सहरी विकास मन्त्रीमा कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिकामा लीलानाथ श्रेष्ठ नियुक्त भएका थिए। मन्त्रीमण्डल पुनर्गठन गरिएसँगै आज 11:30 राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ ग्रहण गराइएको हो। उनीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ खुवाउनु भयो। उनीहरूले आजै पदभार सम्हालेका छन्। कोरोना भाइरसको संक्रमणको जोखिम दैनिक बढिरहेको बेला मास्क नलगाई सडकमा निस्किएका नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरी, इटहरी उपमहानगर तथा सम्बन्धित सरकारवालाहरूले केही दिन अघि इटहरीलाई रेड जोन सहित विभिन्न स्थानलाई निषेधित क्षेत्र तोकेको थियो। रेड जोन र निषेधित क्षेत्रमा बिना काम हिँडुल गर्ने र मास्क नलगाई बजारमा निस्किएका 150 जना भन्दा बढीलाई सर्वसाधारणलाई प्रशासनले 2 घण्टा नियन्त्रणमा लिएर छाडेको छ।
अनुगमनको टोलीले इटहरीको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि मुख्य राजमार्गमा गुड्ने सवारी चालकहरूलाई समेत मास्क नलगाएको भन्दै 100 रुपियाँ जरिवाना समेत तिराएको थियो। नियन्त्रणमा लिएकालाई 2 घण्टा राखेर सचेतना गराउँदै छाडिएको जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत त्रिलोचन नेउपानेले जानकारी दिनुभयो। यो COVID-19 को संक्रमण के कारण इटरी उपमहानगरपालिका आक्रांत भइसकेको छ र कतिपय व्यक्तिहरूले ज्यान पनि गुमाइसक्नु भएको छ। यो अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरी र इटरी उपमहानगरपालिकाको समन्वयमा यहाँ मास्क नलगाई सार्वजनिक स्थलमा हिँडुल गर्ने व्यक्तिहरू सवारी चालकहरूलाई चाहिँ अहिले हामीले पक्रेर के अरे 2-4 घन्टा राखेर सम्झाएर छोड्ने योजना। स्थानीयले लापरवाही गरेकै कारण कोरोनाले भयावह रूप लिएको स्थानीय युवा उमेश गौतमले बताउनुभयो। यो चाहिँ अहिले महामारी कोरोनाको महामारी चाहिँ देशव्यापी रूपमा भयावह अवस्था भइरहेको बेलामा पनि विभिन्न सञ्चार माध्यमबाट जनचेतनाहरू अभिवृद्धि गर्ने गाउँ गाउँमा टोल टोलमा पनि मास्क लाउनुपर्छ सेनिटाइजरहरू युज गर्नुपर्छ भन्ने जनचेतना हुँदाहुँदै पनि मान्छेमा आफै पनि कोरोनालाई सामान्य रूपमा लिँदै गएको हुनाले कोरोनाको चाहिँ नेपालमा भयावह अवस्था आउने देखिरहेको छ। दिनानुदिन यसको वृद्धि र मर्ने दर अनि कोरोना भेटिने दर पनि भयावह भइरहेको अवस्थामा चाहिँ मास्क अनिवार्य हुनुपर्छ र सेनिटाइजरको पनि समय समयमा युज गर्नुपर्छ साबुन पानीले पनि युज गर्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु। प्रशासनले जारी गरेको मापदण्ड विपरीत व्यवसाय सुचारू गरेको पाइएपछि उनीहरूलाई तत्काल सुरक्षा सतर्कता अपनाउन लगाइएको थियो भने पुनः अर्को पटक अनुगमन गर्दा हेलचेक्राइ गरेको पाइए कारवाही गरिने चेतावनी समेत दिएको इलाका प्रहरी कार्यालय इटहरीका डिएसपी अर्जुन केसीले बताउनुभयो। हामीले कोभिड सङ्क्रमण बढिरहँदाखेरि कोभिडलाई नियन्त्रण गर्नको लागि इलाका प्रहरी कार्यालयको तर्फबाट हामीले पहिला चाहिँ सुसूचित गर्ने हिसाबले जिङ्गलहरू बनाएर मास्क लगाउन सामाजिक दूरी पालना गर्नको लागि अनुरोध गर्दै आयौँ र सर्वसाधारणबाट त्यो कुराको पालना नभएको अवस्थाले गर्दाखेरि अस्ति मात्रै सिडी अफिसमा पनि निर्णय भएको छ बैठकबाट चाहिँ मास्क प्रयोग नगर्नेलाई 100 रुपियाँ जरिवाना गर्ने भन्ने निर्णय भयो। त्यसपछि त्योभन्दा अगाडि पनि हामीले मास्क नलगाउनेहरूलाई बाटोमा रोकेर मास्क लगाउनलाई बाध्यकारी अवस्था सिर्जना गरेको थियौँ र अहिले चाहिँ मास्क रोक नलगाउनेलाई चाहिँ 100 रुपियाँ जरिवाना पनि गऱ्यौँ र आजबाट चाहिँ हामीले केही सा मास्क जसले नलाइकन हिँड्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले नियन्त्रणमा पनि लिएका छौँ नियन्त्रणमा लिएर उहाँहरूलाई हामी जरिवाना गराएर छाड्छौँ। कोरोना भाइरस फैलिन सुरु भए यता भएका विभिन्न अनुसन्धानले ए र एबी रक्त समूहका मानिसलाई कोरोनाको बढी सङ्क्रमण हुने गरेको तथ्य सार्वजनिक गरेको छ। बुधबार सार्वजनिक भएका स्वतन्त्र 2 अध्ययनले यस्तो तथ्य बाहिर ल्याएको हो। चिनको वान प्रान्तबाट सुरु भए यता गरिएका अनुसन्धानले ए र एबी रक्त समूहका मानिसलाई धेरै प्रभावित बनाउने गरेको हो। ओ रक्त समूहलाई पनि कम जोखिम हुने गरेको छ। ओ रक्त समूह भएका मानिसमा सर्ने सम्भावना कम हुने गरेको त्यो अध्ययनले देखाएको छ। अन्य रक्त समूहभन्दा ए र एबीका मानिसलाई तुलनात्मक रूपमा बढी लाग्ने गरेको तथ्य बाहिर आएको हो। ओडेन्स विश्वविद्यालय हस्पिटल र युनिभर्सिटी अफ साउदर्न डेनमार्कको अनुसन्धानकर्ताले गरेको रक्त समूहको जाँचबाट यस्तो तथ्य सार्वजनिक गरेको हो जसमा 4,73,000 कोरोना सङ्क्रमितको तथ्य जाँच गरिएको थियो। ओडेन्स विश्वविद्यालयका डाक्टर टर्वेन वारिङटनका अनुसार ओ रगत समूहका मानिसलाई अन्य 3 समूहका मानिसको तुलनामा कोरोना सर्ने र सरेपछि हुने जटिलता कम जोखिम रहेको पाइएको छ। बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त प्रकरणमा निलम्बनमा परेका प्रहरी अधिकारीको निलम्बन फुकुवा भएको छ। यो प्रकरणमा हालसम्म प्रहरीले आरोपीलाई नियन्त्रणमा लिन सकेको छैन। घटना 2075 साउन 10 गतेको हो। घटनापछि देश विदेशमा समेत व्यापक विरोध भएको थियो। बलात्कारको घटनामा त्यसपछि नै मृत्युदण्डको सजाय दिनुपर्ने माग जबरजस्त रूपमा
उठ्दै आएको छ। निलम्बन फुकुवा हुनेमा तीनजना प्रहरी अधिकारी छन् भने तीनजनाले अनिवार्य अवकाश पाइसकेका छन्। बलात्कारपछि निर्मम हत्या भएकी पन्त प्रकरणमा पीडित परिवारले हालसम्म न्याय महसुस गर्न सकेका छैनन्। गृह मन्त्रालयले निलम्बन फुकुवा गरेको पत्र प्रहरी प्रधान कार्यालय नक्सालमा पठाएको छ, जसमा निलम्बित डिएसपी अङ्गुर जीसी सहित सही र एकजना प्रहरी जवान छन्। सही रामसिंह धामी र प्रहरी जवान चाँदनी साउथको निलम्बन फुकुवा गरिएको हो। अनिवार्य अवकाश पाएका डिएसपी ज्ञान बहादुर सेठी, इन्स्पेक्टर एकेन्द्र खड्का र सही हरिसिंह धामी छन्। अदालतले सफाई दिए पनि प्रहरी नियमावली संशोधन नहुँदा उनीहरूको निलम्बन फुकुवा हुन सकेको थिएन। असोज 8 गते बसेको मन्त्री परिषदको बैठकले नियमावली संशोधन गरेपछि निलम्बन फुकुवाका लागि सहज बनेको हो। चाडपर्वलाई लक्षित गर्दै इटहरी प्रहरीले नयाँ सुरक्षा योजना बनाइरहेको बेला गैराती इटहरी 12 खनारबाटै एक टाइटानिक कार चोरी भएको छ। 296-3404 नम्बरको सेतो रङको कार गैराती घरबाटै चोरी भएपछि प्रहरी उक्त कार चोरीमा संलग्न व्यक्तिको खोजीमा जुटेको छ। कार चोर्दै गरेको सिसिटिभीले भिडियो रेकर्ड गरे पनि चोरीमा संलग्न भएका व्यक्ति अहिलेसम्म पनि फेला नपरेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। कार चोरीमा संलग्न व्यक्तिको तस्विर हातमा बोकेर शङ्कास्पद स्थानमा प्रहरी खोजी गर्न जुटिरहेको प्रहरीले जनाएको छ। मातहतमा रहेका प्रहरी कार्यालय र बाहिरका क्षेत्रहरूमा रहेका प्रहरी कार्यालयहरूमा समेत तस्विर पठाई जानकारी गराइसकेकोले चोरीमा संलग्न व्यक्ति चाँडै प्रहरी नियन्त्रणमा हुने इलाका प्रहरी कार्यालय इटहरीले बताएको छ। झापाको कन्काई 7 22 वर्षीय अभिषेक चौधरीको हत्या दुर्व्यसनीसँग जोडिएको पाइएको छ। गाजा खान नपाएको छोकमा आफ्नै साथीले बञ्चर प्रहार गरी हत्या गरेको प्रहरीको हालसम्मको अनुसन्धानबाट खुलेको छ। बुधबार बिहान कन्काई 3 एकान्त टोलमा अभिषेक चौधरीको शव फेला परेको थियो। आफ्नै साथी रविन्द्र राजवंशीलाई हत्या आरोपमा पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी कृष्ण कोइरालाका अनुसार प्रारम्भिक अनुसन्धान गर्ने क्रममा गाजा खान नदिएको छोकमा हत्या गरिएको पाइएको छ। मृतक र आरोपी दुवै लागु औषध दुर्व्यसनीमा फसेको पाइएको छ। एसपी कोइरालाका अनुसार मृतकले रविनलाई 100 रुपियाँ दिएर गाजा किन्न पठाएका थिए। किनेर ल्याइसकेपछि मृतकले नदिने भन्दै विवाद झिकेपछि एक छापा ठिर्काएका थिए। सोही विषयमा रविनले हत्या गरेको थियो। प्रहरीले रविनलाई कन्काई 7 त्रिवेणी टोलबाट पक्राउ गरी बुधबार राति पक्राउ गरेको छ। मोरङको सुन्दर हरेचाको नयाँ वृन्दावन गौशालामा निर्माण थालिएको विश्वमै सबैभन्दा ठूलो दावी गरिएको गाईको प्रतिमाको निर्माण कार्य रोकिएको छ। सुन्दर हरेचा नगरपालिकाले गौरवको योजनामा रहे पनि बजेट विनियोजन नगर्दा रोकिएको हो। नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्र बनाउन लागेको छ। नगरपालिकाले थप निर्माण कार्यका लागि बजेट विनियोजन नगर्दा प्रतिमा निर्माण कार्य अन्यल बनेको नयाँ वृन्दावन गौशालाका संरक्षक दिनबन्धु शास्त्रीले चिन्ता व्यक्त गर्नुभयो। यो अवस्थासम्म आइपुग्दै गर्दा 78 लाख रुपियाँ पूर्ण खर्च भएर यसको यहाँसम्म आइपुगेको छ। अबका दिनमा यो संरचना बन्ने कि नबन्ने भन्ने कुरा हामी आफै पनि अन्यलमा परेका छौँ। हामी यता कता सुनिरहेछौँ अहिले यतिखेर नगरपालिकाले अरू बजेट विनियोजन गरेका छैन, अरू बजेट एलोकेटेड गरेका छैन भने सुन्दैछौँ। यदि अरू पैसा विनियोजन गर्न नगरपालिकाले नगरेकै हो, यदि असम्भव भएको हो भने अब के हुन्छ, गाईको गतिविधि अब कहाँ पुग्ने भन्ने कुरामा हामी आफै अन्यलमा परेको अवस्था छ। हजुरलाई हाम्रो संस्थाको योजना मात्र नभएर यो चाहिँ नगरले नै अगाडि बढाएको गौरवको योजना हो। त्यस कारणले नगरले तत्कालै यसलाई ध्यान दिएर यो कार्य अगाडि बढाउनु पर्नेछ। नत्र लाखौँ जनताले आफ्नो करबाट कर दिएर अनि नगरले बजेट विनियोजन गरेर बनाएको यो संरचना हजुरलाई यत्तिकै रह्यो भने भोलि नगरका यस नगरमा बस्ने स्थानीय जनताले यसलाई कुन रूपले हेर्ने भन्ने कुरामा हामी चिन्तित भएका छौँ। गौशाला क्षेत्रमा सडक विस्तार, सौर्य बत्ती जडान, सिसी क्यामेरा जडान लगायतका पूर्वधारहरू निर्माण गरिसकेको सुन्दर हरिचा नगरपालिकाका मेयर शिवप्रसाद ढकालले बताउनुभयो। कोभिडका कारण अनियन्त्रित केन्द्रित बन्नुपर्दा गौरवका योजनामा यसपटक बजेट विनियोजन गर्न नसकिएको मेयर ढकालले जानकारी दिनुभयो। गाईको प्रतिमा
स्थापना करना जो बेस को काम हो हमें जो 1 करोड़ रुपया पैसा विनियोजन करा थो नगरसभा तेसरो नगरसभा विनियोजन भो तो पैसा को यह असार मसान में काम सकिए अवस्था अब तो भाग माथि को काम चाहे रोको भाई खाले जो अफवाह फैलाने काम तो सरासर गलत हो त्यसमा हाम्रो ध्यान आकर्षित भएको र हाम्रो जुन गौरवको योजनाको रूपमा गाईको स्ट्याचु बनाउने जुन कुरा छ त्यो निरन्तर रूपमा अगाडि बढ्छ। यो वर्ष असार मसान्त पछाडि हामी निरन्तर रूपमा कोभिड-19 को चापमा छौँ, संसारमै कोभिड-19 को चापमा छ। यो बेलामा हामीले हाम्रा कार्यक्रमहरूलाई लिएर जान सकेका छैनौँ, विकास निर्माणका कुनै पनि काम सुरु नभएको हुनाले गाईको पनि काम अहिले चाहिँ थामिरहेको। दशैं तिहार सकिएपछि गाईका साथै अन्य साविकका गौरवका योजनाहरूको काम अघि बढाइने मेयर ढकालले बताउनुभयो। गाईको प्रतिमा निर्माणका लागि बेस निर्माण कार्य सम्पन्न भइसकेको र 78 लाख खर्च भइसकेको जनाएको छ। बराह क्षेत्र 5 काला बन्जार स्थित जगन्नाथ डेडराज जनता माविसँग जोडिएका होटलहरूमा मादक पदार्थ सेवन बिक्री गर्न नपाइने भएको छ। विद्यालयले व्यवसायका लागि निर्माण गरिएको सटरमा मादक पदार्थ सेवन गर्न नपाइने गरी नियम भएको हो। हाल विद्यालयको 63 सटर रहेको छ। विद्यालयले यी सटर सञ्चालनलाई 3 महिनाको भाडा समेत छुट दिएको छ, तर मादक पदार्थ सेवन बिक्रीमा भने बाध्यकारी नियम बनाइएको छ। विद्यालय व्यवस्थापन समितिले असोज 26 गते बैठक बस्दै कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनले गर्दा व्यवसाय सञ्चालनमा समस्या भएको भन्दै 3 महिनाको भाडा छुट दिने निर्णय गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुष्पराज ढुङ्गानाका अनुसार मासिक भाडा दरमा पनि 500 रुपियाँ कम गरिदिने भएको हो। विद्यालयका प्रधानाध्यापक हिरामणि पौडेलले विद्यालयको मुख्य प्रवेशद्वारबाट कम्तीमा पनि 300 मिटर दूरीभित्र सुर्ती र मादक पदार्थ बिक्री गर्न नपाइने भएको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा बिहिबार थप 3749 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 1,22,000 को नजिक। केपी शर्मा ओली नेतृत्वको सरकारमा नयाँ नियुक्त भएका 3 जना मन्त्रीद्वारा पद तथा गोपनीयताको शपथ, बिहिबारदेखि नै पदभार सम्हाले। कोरोना भाइरसको जोखिम बढिरहेको बेला मास्क नलगाई सडकमा निस्किएका नागरिकलाई इटहरी प्रहरीद्वारा नियन्त्रणमा, करिब 150 जना नियन्त्रणमा। विभिन्न अनुसन्धानले ए र एबी रक्त समूहका मानिसलाई बढी कोरोनाको जोखिम, ओ रक्त समूहलाई भने जोखिम कम। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरणमा निलम्बनमा परेका प्रहरी अधिकारीको निलम्बन फुकुवा, डिएसपी अङ्कुर जीसी सहित 3 प्रहरीको निलम्बन फुकुवा। झापाको कन्काई 7 का 22 वर्षीय अभिषेक चौधरीको हत्या दुर्व्यसनीसँग जोडिएको खुलासा, गाँजा तान्न नदिएको झोकमा आफ्नै साथी रविन राजवंशीको हत्या गरेको प्रहरीद्वारा सार्वजनिक। मोरङको सुन्दरहरेचाको नयाँ वृन्दावन गौशालामा निर्माणाधीन गाईको प्रतिमाको निर्माण कार्य रोकियो, नगरपालिकाले बजेट विनियोजन नगर्दा प्रतिमाको निर्माण कार्य अन्योल। र बराह क्षेत्र 5 काला बन्जारमा स्कुल परिसरभन्दा 300 मिटर वरपर होटलहरूमा मादक पदार्थ सेवन बिक्री गर्न नपाइने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।